नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना रोकथाममा जुम्लाको चन्दननाथ नगरपालिका सक्रियता बढाउँदै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन प्रेरित गर्दै संक्रमितलाई होम आइसोलेसनमा पौष्टिक आहार दिँदै। आफ्नै लगानीमा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्दै 1 महिनाभित्रै सञ्चालनमा आउने दाबी। अक्सिजन खरिद गर्दै संक्रमितलाई वितरण गर्दै। कञ्चनपुरको बेदकोट नगरपालिकामा बन्यो अस्थायी कोभिड अस्पताल। 10 शैय्या सहित अक्सिजनको व्यवस्था। कोरोना नियन्त्रण गर्न जनप्रतिनिधि पनि सक्रिय। पाल्पाको बाथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 15 शैय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र तमान खोलाको पानी उपयोग गरेर बागलुङको ठोरपाटन नगरपालिकाको गाउँ नै चिलिमिली। 100 किलोवाट क्षमतामा विद्युत उत्पादन हुँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको संक्रमण फैलदो छ। संक्रमण बढेसँगै थाथलो फर्कनेबाट गाउँ गाउँमा कोरोना संक्रमण फैलियो। विवाह, भोज र व्रतबन्धले पनि संक्रमण बढाउन मद्दत गर्यो। संक्रमितको वृद्धिले अहिले गाउँ अझ भनौं समुदाय स्तरमा कोरोना फैलिएको छ। पहिलो लहरको तुलनामा हाल कोरोना संक्रमण अत्याधिक फैलिरहेको छ। संक्रमणका कारण अवस्था भयावह उन्मुख छ। संक्रमितलाई आइसोलेसन राख्ने ठाउँ छैन। स्थानीय सरकारले आइसोलेसन निर्माण गरेका छन् तर संक्रमितको उपस्थिति छैन। त्यसैले कर्णाली प्रदेशको चन्दननाथ नगरपालिकाले भने होम आइसोलेसनमा नै बसिरहेका संक्रमितको स्याहार गरिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको चन्दननाथ नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै आएको छ। जनस्वास्थ्य कार्यालय जुम्ला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको समन्वयमा कोरोना परीक्षण गर्नका साथै स्वास्थ्य सुरक्षाका मापदण्ड पालनाको सचेतीकरण गर्दै आफ्नो सक्रियता बढाउँदै आएको हो। यस्तै जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्यकर्मीको टोली दोस्रो लहरको कोरोना भाइरसबाट संक्रमितका घर घरमै पुगेर पोषिलो आहार, स्वास्थ्य सामग्री र भिटामिन वितरण गर्दै आएको छ। चन्दननाथ नगरपालिकाका 10 वटै वडाका संक्रमितलाई
चना 2 केजी, अन्डा 1 क्यारेट, च्यवनप्रास 1 बट्टा, 15 दिनका लागि भिटामिन सी र भिटामिन बी का साथै साबुन 2 चक्की, सेनिटाइजर 1 बट्टा र मास्क 2 प्याकेट वितरण गरिएको छ। हामीले यस चन्द्रनाथ नगरपालिकामा भोलिबाट चाहिँ यो सबै गरेर चाहिँ 57 जना चाहिँ सङ्क्रमित चाहिँ पोजिटिभ देखिनु भएको छ र कोही चाहिँ कासको आइसोलेसनमा र कोही चाहिँ होम आइसोलेसनमा बस्दै हुनुहुन्छ। जो होम आइसोलेसनमा बस्ने चाहिँ प्रत्येक नागरिकलाई हामीले चाहिँ स्वास्थ्य सेवाबाट चाहिँ स्वास्थ्य सेवा र उहाँको चाहिँ लक्षण नदेखिन्जेलसम्मको लागि चाहिँ एउटा चाहिँ हामीले चन्द्रनाथ नगरपालिकाले अनि यो पोसिलो आहार सहितको एउटा चाहिँ हामीले चाहिँ झोला बनाएका छौँ। यसमा चाहिँ 2 किलो चाहिँ चना, 1 क्यारेट अन्डा, 2टा साबुन, एउटा चाहिँ मास्क, 50वटा मास्क, सेनिटाइजर र चाहिँ भिटामिन डी र भिटामिन ई चाहिँ 15 दिनको लागि हामीले त्यो चाहिँ घरमा गएर चाहिँ हाम्रो चाहिँ आदरणीय मेयरज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूबाट चाहिँ वितरण हुनेछ। कोरोना संक्रमण तथा नियन्त्रण गर्नका लागि सङ्घ तथा प्रदेश सरकारबाट बजेटको व्यवस्था भएको छैन। अन्य स्थानीय तहमा अस्थायी कोभिड अस्पताल सञ्चालन गर्न बजेटको व्यवस्थापन भए पनि यो नगरपालिकामा हुन सकेको छैन। तर जिल्लाकै सबैभन्दा बढी संक्रमित रहेको नगरपालिकामा कोरोना रोकथाम तथा नियन्त्रण गर्ने काम भइरहेको छ। संक्रमितको मनोबल उच्च बनाउन, संक्रमण फैलन नदिन स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन प्रेरित गर्दै परामर्श पनि हुँदै आएको छ। त्यही ढङ्गमा हामी अगाडि बढ्छौँ। चुनौती चाहिँ के छ भने अब मुख्य कुरो चाहिँ नगरपालिकाभित्रको चाहिँ क्षेत्र भनेर होला हामीलाई चाहिँ न सङ्घबाट न प्रदेशबाट चाहिँ यो नगरपालिकालाई चाहिँ बजेट छुट्याइएको छैन, जसको कारण चाहिँ सबै पालिकामा चाहिँ 10-10 लाखका दरले चाहिँ 5 सयको चाहिँ कोभिड अस्थायी चाहिँ आइसोलेसन वार्ड खुल्नु भनेर चाहिँ परिपत्र भयो। तर चाहिँ यो नगरपालिकामा चाहिँ हामीलाई चाहिँ बजेट नआएको हुनाले हामीले चाहिँ खोल्न सकेका पनि छैनौँ र त्यसको चाहिँ प्रोसेस चाहिँ हामी चाहिँ अब हाम्रो आन्तरिक स्रोतबाट चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउने भन्ने जमर्कोमा लागिरहेका छौँ। नगरपालिकाका संक्रमितको जीवन रक्षाका लागि सबै स्वास्थ्यकर्मी, जनप्रतिनिधि खटिएको र संक्रमितको स्याहार सुसारका लागि जस्तोसुकै समस्या पनि समाधान गर्न तल्लीन रहेको नगर प्रमुखको भनाइ छ। यस्तै मापदण्ड सहितको आइसोलेसन निर्माणका साथै अक्सिजनको व्यवस्था गरिएको नगरपालिकाले जनाएको छ। हामीले अक्सिजन सिलिन्डरहरू पनि कासमा हस्तान्तरण गर्ने गरेका छौँ र अब आउँदैछ हामीले झिकाएका छौँ। अन्य स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छ हामीसँग, तर हामीसँग भेन्टिलेटर अक्सिजन मात्रै नभएको अवस्था हो। त्यो भएको खण्डमा चाहिँ हाम्रो छुट्टै आइसोलेसन बनाउने पनि तयारीमा लागेका छौँ। सायद सन्डेबाट आइतबारबाट हाम्रो आइसोलेसन अलिकति स्वास्थ्यका मापदण्ड पुरा भएको आइसोलेसन, क्वारेन्टिन जस्तो होइन त्यस्तो आइसोलेसन हामी तयारी गर्दछौँ। हामीसँग चाहिँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एउटा डाक्टर पनि पठाउनुहुन्छ र हामीले अहिले तत्कालको लागि 30 बेडको आइसोलेसन अलिकति राम्रो आइसोलेसन तयार गर्दैछौँ र त्यो सुरुवात मात्रै हो। आवश्यकताको आधारमा हामी अर्को आइसोलेसन पनि सुरुवात गर्छौँ। त्यसमा चाहिँ हामीले आइसोलेसनमा चाहिँ बालबालिकालाई छुट्टै राख्ने, महिलालाई छुट्टै, पुरुषलाई छुट्टै खालको पार्टिसन गरेर त्यसरी क्याबिन खालको चाहिँ हामी आइसोलेसन तयारी गर्दैछौँ। पछिल्लो 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार जुम्लामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पुष्टि भएका अधिकांश चन्दननाथ नगरपालिकाका छन्। यसर्थ पनि नगरपालिकाले थप संक्रमण फैलिन नदिन र संक्रमितलाई आइसोलेसनमा नै पौष्टिक आहार दिएर सराहनीय काम गरिरहेको छ। स्थानीय सरकारले चन्दननाथबाट संक्रमितको स्याहार कसरी गर्न सकिन्छ भन्ने कुरा सिक्न आवश्यक छ। कोरोना भाइरसको दोस्रो लहरले नेपाललाई धेरै ठूलो पाठ सिकायो। अस्पतालमा शय्या निर्माण गरेर मात्रै हुँदैन, अस्पतालका लागि आवश्यक स्वास्थ्य सामग्रीको मौजुदात हुन पनि आवश्यक रहेछ। त्यति मात्र नभई अक्सिजन प्लान्ट अपरिहार्य नै रहेछ भन्ने कुरा सिकाएको छ। किनकि पछिल्लो समय अक्सिजन अभावमा नै सयौंले ज्यान गुमाए। अहिले अन्तर्राष्ट्रिय सहयोग बढेसँगै अक्सिजनकै कारण ज्यान गुमाउनेको संख्यामा कमी आउँदै गएको छ। तर अब अभावले सिकाएको पाठले होला स्थानीय सरकार अक्सिजन प्लान्ट निर्माणमा भने जुटिरहेका छन्। स्वास्थ्य जटिलता जुनसुकै बेला पनि हुन सक्ने भन्दै भक्तपुर नगरपालिका अक्सिजन प्लान्ट निर्माणमा जुटेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। भक्तपुर नगरपालिकाले आफ्नै लगालीमा अक्सिजन प्लान्ट निर्माण गर्ने भएको छ। पछिल्लो समय अक्सिजनको अभाव भएकोले कोरोना संक्रमितको मृत्यु हुनेको दर तीव्र रूपमा बढेसँगै पालिकाले अक्सिजन उत्पादन गर्न लागेको हो। पालिकाको अनुसार प्लान्टका लागि आवश्यक तयारी भइसकेको छ।
त्यसको लागि आवश्यक छलफल सुरु भएसँगै प्लान्ट कम्पनीसँग सम्झौता समेत गरिएको छ। अबको केही दिनमा प्लान्टको लागि आवश्यक सामग्री खरिद गरिनेछ। सामग्री खरिदका लागि प्रदेश सरकारले केही समस्या खडा गरेको थियो, तर समस्यालाई समाधान गरी पालिकाले खरिद प्रक्रियाको ढोका समेत खोलिसकेकाले अबको 20 दिनमा आवश्यक सामग्री खरिद गरी प्लान्ट जडान गर्ने र अक्सिजन उत्पादन हुने विश्वास पालिकाको छ। हाम्रो वैशाखको 1 गते जेठको 1 गते नगरपालिकाले हामीलाई निर्देशन दिनुभयो यो हाम्रो अक्सिजन प्लान्टको व्यवस्थापनको निम्ति भनेर समिति बनाउनु भयो। ती समितिको निर्णयअनुसार हामीले करिब 6-7वटा कम्पनीसँग हामीले कुरा गऱ्यौँ अनि हाम्रो नगरपालिकाको जुन बिरामीको फ्लो अनुसार हाम्रो क्यापेसिटीको विषयमा सबभन्दा पहिला हामीले अध्ययन गऱ्यौँ। ती अध्ययनअनुसार हामीले के देखेन NMQ 20 देखि 30 उपयुक्त हुने हामीले देख्यौँ। अनि यो पछि हाम्रो 100 बेडसम्मको हस्पिटल सञ्चालन हुनेलाई त्योसम्मको निम्ति पनि हामीले सोच्दा के उपयुक्त हुने भयो भन्ने कुरा आइसकेपछि हामीले 30 NMQ को चाहिँ कुरा गरिरहेका छौँ। यसरी हामीले विभिन्न कम्पनीसँग अहिले पनि छलफल गरेर अगाडि बढिरहेका छौँ। नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य कार्यालयसँगै खोप अस्पताल निर्माणाधीन छ। सोही निर्माणाधीन नगर अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिनेछ। प्लान्ट मार्फत प्रत्येक दिन 120 सिलिन्डर अक्सिजन उत्पादन हुनेछ। उत्पादित अक्सिजन नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य आइसोलेसन केन्द्र र निर्माणाधीन खोप अस्पतालमा प्रयोग गरिनेछ। भक्तपुर नगरपालिकाले खोप अस्पतालको साइटको विषयमा त्यसको टेक्निकल एस्टिमेसनदेखि लगाएर त्यसको स्पेसिफिकेसनहरू तयार गर्ने हामी अलि अगाडि नै वर्कआउटहरू गरिसकेका छौँ। त्यो बाहेक अहिले साइट प्रिपरेसनको काम पनि भइसकेको छ। हाम्रो यो हस्पिटल खोप हस्पिटलको जुन बिल्डिङ छ त्यसको उत्तरपट्टिको एउटा ठाउँ त्यहाँ चाहिँ एकदम बाइक परेर अनि हाम्रो यो टेक्निकल पनि मिल्नेहरूले त्यो ठाउँको लागि प्रिपरेसन र यो 15-20 दिनमा आउँछ त्यो प्लान्ट चाहिँ त्यहाँ राख्दाखेरि त्यसको इलेक्ट्रिकल सेटिङहरू पनि मिलाउनु पर्छ। त्यसको पनि वर्कआउट सबै अहिले भइरहेको छ। कोरोना संक्रमितको उपचारको लागि हाल नगरपालिकाले 25 शय्या एचडियू सहित 50 शय्या क्षमताको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। सोही आइसोलेसन केन्द्र मार्फत सामान्य तथा जटिल प्रकृतिका संक्रमितको उपचार हुँदै आएको छ। हालसम्म 128 जना संक्रमितले सेवा लिएको आइसोलेसनबाट 84 जनाले कोरोनालाई जितेर घर फर्किसकेका छन्। तर कसैलाई पनि अक्सिजनको अभाव छ भन्दै फर्काउन नपरेको दाबी पालिकाको छ। जनस्वास्थ्य कार्यालयका इन्चार्जका अनुसार पालिका आफैले बिरामीको लागि आवश्यक पर्ने अक्सिजन खरिद गर्दै आएको छ। अक्सिजन व्यवस्थाको लागि पनि अब नेपालभरि नै यो अक्सिजनको अलिकति अभाव चाहिँ भएको हामीले पाइरहेका छौँ। हाम्रोमा पनि समस्या छ। त्यसरी समस्या हुँदाहुँदै पनि हाम्रो सेन्टरमा आउने हाम्रो नगरपालिकाको जुन स्वास्थ्य केन्द्रहरू आउने एसडीमा बस्ने आइसोलेसनमा बस्नेहरूलाई अक्सिजनको अभाव आजसम्मको मितिमा हामीले हुन दिएको छैन। विभिन्न प्रयास विभिन्न ठाउँबाट हामीले ल्याएर चाहिँ त्यो सङ्कलन गरेर उहाँहरूलाई त्यो पुर्याउने काम चाहिँ भइरहेको छ। अहिले हाम्रो तर्फबाट चाहिँ त्यस्तो गएको छैन। अहिलेसम्म चाहिँ भक्तपुर नगरपालिकाले चलाएको जुन स्वास्थ्य केन्द्र छ एचडियू आइसोलेसन छ अक्सिजनकै कारणले हामीले अन्त कहीँ रिफर गरेका छैनौँ। हाम्रो बलबुत्ताले चाहिँ त्यो उपचार गर्न सकिने उसलाई व्यवस्था गर्न सकिने भन्ने हामीले गरेका छौँ। अक्सिजन नभएर अन्त जानुहोस् भनेर हामीले आजसम्मको मितिमा चाहिँ त्यो भन्नु परेको अवस्था आएको छ। नगरपालिकाद्वारा सञ्चालित आइसोलेसनमा बिरामीको लागि आवश्यक सम्पूर्ण सेवा पालिका आफैले व्यवस्था गरेको छ। होम आइसोलेसनमा बस्ने अवस्था नभएका बिरामीलाई निःशुल्क एम्बुलेन्स सेवा मार्फत आइसोलेसनमा ल्याउने गरिएको छ। त्यसका लागि सम्बन्धित व्यक्तिले आइसोलेसन केन्द्रमा सम्पर्क गरी सम्बन्धित वडाध्यक्षसँग समन्वय गरेर आइसोलेसनमा ल्याउने गरिएको छ। र बिहान हामीले बिरामीहरूको लिने एडमिसन गर्ने सन्दर्भमा बिरामीहरूले हामीलाई कोभिड पोजिटिभ भएको जानकारी दिनुहुन्छ र सम्बन्धित वडाध्यक्षलाई जानकारी दिनुहुन्छ जनप्रतिनिधिहरूलाई अनि उहाँहरूबाट हामीलाई खबर आउनुहुन्छ। खबर आइसकेपछि हामीले बिरामीको स्थिति बुझेर हामीले उहाँहरूलाई कुन अस्पताल लानुपर्ने अथवा हामीले यहाँ उपचार गर्न सकिने त्यस विषयमा हामीले परामर्श गर्छौँ अनि बिरामीलाई हामीले हाम्रै आफ्नो कोभिड एम्बुलेन्सबाट लिन पठाउँछौँ। लिन पठाइसकेपछि उहाँहरूलाई हामीले उहाँहरूले लगाउने लुगा बाहेक अरू सबै हामी यहाँ नगरपालिकाले नै बन्दोबस्त गरेका छौँ र त्यस हिसाबले हामीले बिरामीलाई
यहाँ एचडियूमा राख्नुपर्ने बिरामी हो कि नर्मल आइसोलेसन वार्डमा राख्नुपर्ने हो कि अक्सिजनको बन्दोबस्त गर्नुपर्ने त्यो छुट्याएर हामीले बिरामीहरूलाई त्यो अनुसार वार्ड फरक फरक वार्डमा हामीले सिफ्ट गर्छौँ। भक्तपुर नगरपालिकामा पछिल्लो समय सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि पालिकाले जनचेतनासँगै स्वास्थ्य सेवालाई प्राथमिकतामा राखी स्थानीयलाई सेवा दिँदै आएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को दोस्रो लहरको सङ्क्रमण अहिले भक्तपुरमा पनि समुदाय स्तरसम्म फैलिने जोखिम बढिरहेको अवस्था छ। स्थानीय सरकारको नाताले भक्तपुर नगरपालिकाले नगरवासी सम्पूर्णलाई सङ्क्रमणबाट जोगाउनका निम्ति दैनिक रूपमा माइकिङ गर्ने काम गरिरहेका छौँ। जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत यहाँका स्थानीय अगुवाहरू सबै संयुक्त मिलेर यहाँका नगरवासीहरूलाई अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनका निम्ति साबुन पानीले हात धुनका निम्ति, सेनिटाइजर प्रयोग गर्नका निम्ति, मास्कको अनिवार्य प्रयोग गर्नका निम्ति र सामाजिक दूरीमा रहनका निम्ति हामीले आह्वान गरिरहेका छौँ। सङ्क्रमित जो हुनुहुन्छ सङ्क्रमितहरूलाई हामीले वडा कार्यालय मार्फत नियमित सम्पर्क गरेर उहाँहरूलाई आवश्यक पर्ने औषधि खाद्यान्न पुर्याइरहेका छौँ। उहाँहरूको मनोबल बढाउने काम पनि हामीले गरिरहेका छौँ। अहिलेको प्रमुख आवश्यकता भनेको देशलाई सङ्क्रमणबाट मुक्त पार्नु नै हो। त्यसका लागि स्थानीय सरकारले आफ्नो खर्च कटाएर भए पनि महामारी नियन्त्रणमा खेलिरहेको भूमिका साँच्चै नै प्रशंसनीय छ। नागरिकलाई अहिले सडक, बाटो, पुल होइन ज्यान जोगाउने उपाय चाहिएको छ। यस्तो समयमा अक्सिजन प्लान्ट निर्माण गरेर पालिकाले नागरिकप्रति आफ्नो कर्तव्य देखाएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले देशमा महामारी फैलिरहँदा चुनाव घोषणा गर्नु कतिको उचित हो भनेर काठमाडौँवासीलाई सोधेका छौँ। यो एकदमै अनुचित हो। अहिले जनताको जीव धनको सुरक्षा गर्नुपर्ने समयमा असंवैधानिक ढङ्गले अहिले मध्यवर्ती निर्वाचनमा जानु यो ठुलो घातक छ। यो स्वास्थ्यको हिसाबले पनि र देशको अनि संवैधानिक हिसाबले पनि अरू राजनीतिक अवस्थाले पनि सबै कुराले यो एकदमै चुनाव हुन्छ जस्तो लाग्दैन। यो एउटा स्वास्थ्यको हिसाबले पनि चुनाव होला जस्तो छैन। अनि राजनीतिक कारणले सबै दलहरूले यसलाई बहिष्कार गरेको, यसलाई असंवैधानिक भनेको अवस्थामा कानुनविदहरू, पत्रकार सबैले असंवैधानिक र गैर जिम्मेवार कदम भनेको हिसाबले चुनाव होला जस्तो लाग्दैन। स्वयं प्रधानमन्त्रीज्यूले पनि यो चुनाव गराउने उद्देश्यले हो जस्तो लाग्दैन। संवैधानिक तथा अरू सम्पूर्ण देशको अवस्थाको हिसाबले हेर्दा नि यो गलत नै हो। चुनाव त अब यो कोरोना कारणले नहुनु पनि सक्छ, राजनीतिक कारणले नहुनु पनि सक्छ। अब सबै मिल्यो भने हुनसक्छ होइन। आफ्नो क्षेत्रबाट गर्नुपर्ने काम गरिरहेको होला। तर के भन्ने हाम्रो अब गरिब देश भएकोले साधन स्रोत कम भएकोले कमै देखिएको छ। चुनावको घोषणा अब सरकारले देशको स्थितिलाई बुझेर अब अहिले तत्कालै यो अवस्था त नगर्न पर्ने हो होइन। अब यस्तो महामारीको अवस्थामा विभिन्न राजनीतिक दलहरूको एक आपसको तपाईँको तछाड मछाड र सबै यो कुर्सीकै हो के अरूभन्दा पनि। र यसमा सबै राजनीतिक दलहरू संयमित भएर एकमुष्ट भएर देशको लागि अगाडि बढ्नुपर्ने ठाउँमा आफै कुर्सीको लागि लडेको छन् होइन। अब यो चाहिँ यस्तो अवस्था नगर्नु पर्ने थियो। यसमा यस्तो छ हेर्नुहोस्, यो विश्वमा कोरोना चाहिँ अत्याधिक छ, नेपालमा नि डरलाग्दो अवस्था छ अहिले। र जनताले एउटा सिटामल शुद्ध खाना नपाउने अवस्था छ अहिले। र तपाईँको हस्पिटलमा हेर्नुहोस्, अक्सिजनदेखि लिएर सारा चाहिँ सबै सर्ट छ। यसलाई चाहिँ वास्ता नगरिकन सरकारले चाहिँ अहिले चुनावको जुन घोषणा गरेको छ यो चाहिँ बिल्कुलै गलत चिज हो। अहिले चुनाव चाहियो होइन जनतालाई, अहिले जनतालाई चाहियो सिटामल चाहियो। यो एकदमै मलाई चाहिँ एकदम नराम्रो कुरा लागिरहेछ। किन भनेदेखि अहिले भनेको सबै पार्टीहरू, सबै भनौँ न पोलिटिकल पार्टीहरू जति पनि छन् नि, ती सबै एक ठाउँमा बसेर चाहिँ तपाईँहरूको यो चाहिँ अब कोरोनाको यस्तो सङ्क्रमणलाई चाहिँ संसारै भयावह स्थितिमा छ नि त। अहिले त यो कसरी सल्टाउने, भ्याक्सिन बाहिरबाट कसरी चाँडै सक्दो कहाँबाट ल्याउने हो, त्यो ल्याउने कुराहरूमा ध्यान दिनुपर्ने हो सबैजना मिलेर अहिले चाहिँ क्या। यस्तै बेला चाहिँ मध्यवर्ती चुनाव गर्ने यो पोलिटिकल पार्टीको आफ्नो आफ्नै कुराहरूमा चाहिँ झगडा गरेर लडाइँ गरेर बस्नुभन्दा चाहिँ सबैको फोकस चाहिँ आफ्नो सबैको फोकस चाहिँ त्यतातिर हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। यो टोटल्ली ननसेन्स हो। तपाईँको यस्तो तपाईँको गरिब मुलुकमा तपाईँको मिलेर
जनताको सेवा गर्नुपर्ने सरकारले यो तपाईँको उनीहरू बिचको छिनाझप्टीले गर्दाखेरि यो दुईटै पक्षलाई मैले भनेको देशलाई यत्रो तपाईँको यो यसै आर्थिक तपाईँको डिप्रेसनमा जान लागेको देशलाई चाहिँ यत्रो आर्थिक बोझ तपाईँको दिनु सरासर तपाईँको यो गलत काम हो। तपाईँको यसको सट्टामा तपाईँको बरु यो पैसाले चाहिँ गरिब नेपाली जो चाहिँ तपाईँको अक्सिजन दबाई पानी नपाएर तपाईँको पिल्सिरहेको अवस्था छ उहाँहरूलाई चाहिँ तपाईँको यो पैसा लगानी गरेर उहाँहरूको स्वास्थ्य ठिक पार्न सके त ती जनताहरूले पछि तपाईँको ट्याक्सको रूपमा यो त्यसलाई पैसा तिरेर तपाईँको उनीहरूले काम गरेर तिरेर तपाईँको अन्त यो देशको बरु राम्रो हुन्थ्यो नि तपाईँको यो यतातिर नेताहरू यिनीहरू नेतै होइनन् हेर्नुहोस् पहिला त होइन यिनीहरू नेताहरू भइदिए भए नेताले त लिड गर्छ त्यसलाई तपाईँको एउटा ट्र्याकमा लिएर आउँछ यो त आउट अफ ट्र्याक लाने काम तपाईँको यिनीहरूबाट तपाईँको हामीले नेपाली जनताले चाहिँ ठुलो आश गरेको छैन र आगामी चुनावमा यसको नतिजा उहाँहरूले देख्नुहुन्छ। यो अब सरकारले यही बेलामा चुनाव घोषणा पनि गर्यो यही बेलामा कोरोना पनि लाग्यो यो अलिकति दुईतिर भएर अलिकति अप्ठ्यारो परिरहेको सरकारले अब अलिकति जनतालाई हेर्नु पर्थ्यो अब जनतालाई नहेरिकन आफ्नै चाहिँ अब चुनाव घोषणा गर्न लाग्यो अब यो लकडाउनको बेलामा चुनाव चाहिँ घोषणा गर्नुपट्टि लाग्यो जनतालाई चाहिँ जेसीको होस् भन्नु थाल्यो। सरकारसँग त अब आग्रह भनेको अब यो जनतालाई अलिअलि चाहिँ यो खानु नपाउनेहरूलाई अलिअलि यसो सहयोग गर्नुपर्ने भन्ने चाहन्छु। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना रोकथाममा जुम्लाको चन्दननाथ नगरपालिका सक्रियता बढाउँदै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन प्रेरित गर्दै संक्रमितलाई होम आइसोलेसनमा पौष्टिक आहार दिँदै आफ्नै लगानीमा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्दै 1 महिनाभित्रै सञ्चालनमा आउने दाबी, अक्सिजन खरिद गर्दै संक्रमितलाई वितरण गर्दै कञ्चनपुरको बेदकोट नगरपालिकामा बन्यो अस्थायी कोभिड अस्पताल, 10 शैय्या सहित अक्सिजनको व्यवस्था, कोरोना नियन्त्रण गर्न जनप्रतिनिधि पनि सक्रिय। पाल्पाको बाथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, 15 शैय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो, महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र तमान खोलाको पानी उपयोग गरेर बागलुङको ढोरपाटन नगरपालिकाको गाउँ नै चिलिमिली, 100 किलोवाट क्षमतामा विद्युत उत्पादन हुँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। कोरोना महामारी अझै थामिएको छैन। पछिल्लो केही दिन राजनीतिक घटनाक्रमले सबैको ध्यान केन्द्रित हुँदा महामारीले लिइरहेको भयावह रूपका बारेमा कसैको ध्यान पुगेको छैन। तर स्थानीय सरकार भने आफ्नो दिलो ज्यान दिएर महामारी नियन्त्रणमा लागिरहेका छन्। आफ्नै पहलमा औषधि खरिददेखि अक्सिजन आपूर्ति गरिरहेका छन्। बजेटको खर्च कटाएर भए पनि आइसोलेसन अस्पताल निर्माणमा जुटेका छन्। संक्रमणले अवस्था भयावह बनाइरहँदा स्थानीय सरकारको समन्वय र सहकार्यले संक्रमितलाई सहज भइरहेको छ।
तर कञ्चनपुरमा भने स्थानीय सरकारले बनाएको आइसोलेसनमा संक्रमित बस्न मान्दैनन्। तर त्यसो भनेर आइसोलेसन बनाउन छाड्नु त भएन। त्यसैले बेदकोट नगरपालिकाले त कोभिड अस्पताल नै बनाएर सञ्चालनमा ल्याउने तर्खर गरेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। यो हो कञ्चनपुरको बेदकोट नगरपालिकामा हाल सञ्चालनमा रहेको 6 शय्याको सुविधा सम्पन्न आइसोलेसन केन्द्र। नगरपालिकाले हाललाई 6 बेडको आइसोलेसन मात्र सञ्चालनमा ल्याएको छ। तर दृश्यमा देख्दै हुनुहुन्छ यस आइसोलेसनमा एकजना पनि कोभिडका बिरामी छैनन्। कारण हो कोभिड बिरामी होम आइसोलेसनमै बस्नु। अहिले कोभिडका सबैजसो बिरामी होम आइसोलेसनमै बसिरहेका छन्। त्यस्तै नगरपालिकाले कोभिडका बिरामीको लागि बेदकोट नगरपालिकाको श्री शिव आधारभूत विद्यालयमा अक्सिजन सहितको सुविधायुक्त कोभिड अस्पताल बनाएको छ। जो हाल 10 शय्याको कोभिड अस्पताल हुनेछ भने अस्पताल अबको 2 देखि 4 महिनामै सञ्चालनमा आउनेछ। बेदकोट नगरपालिकाको आइसोलेसन 6 बेडको आइसोलेसन हाम्रो बेदकोट नगरपालिका वडा नम्बर 6 को शिष्यमा हामीले विगतदेखि नै सञ्चालन गरेका छौँ। र त्यसै गरेर यो जुन बिल्डिङ देखिरहेको छ यसमा शिव प्राथमिक विद्यालय हो र यो बिल्डिङमा हामीले अब कोभिड हस्पिटल सञ्चालन गर्नका लागि यसको तयारी गरिरहेका छौँ। केही सामग्रीहरू आइसकेको छ, केही बाटोमा आउँदै गरेको अवस्था छ। खास गरी अक्सिजनको व्यवस्थापनका कुराहरू, बेडको व्यवस्थापनका कुराहरू केही भएको छ, केही हुने क्रममा रहेको छ। त्यसै गरी यसको विद्युतको वायरिङका कुराहरू, डेन्टिङ पेन्टिङका कुराहरू, खानेपानीका कुराहरू लगायतका कामहरू भइरहेको अवस्था छ। यता ढिलै भए पनि नगरपालिकाले अस्पताल सञ्चालनमा ल्याउने तयारी गरेको प्रति स्थानीय खुसी छन्। तर अझै पनि स्थानीयलाई संक्रमित कहाँ राख्ने भन्ने चिन्ताले सताएको छ। यतातिर भएको कोरोना संक्रमितलाई कहाँ राख्ने धेरै गाह्रो छ। यतातिर अब यतातिर सरकारहरूले पनि केही हेरिरहेको छैन। अहिले नगरपालिकाले बनाइरहेको अस्पताल लगभग तयार भएको छ। अक्सिजनको व्यवस्था गरिएको छ र चाहिँ यो हाम्रो बेदकोट नगरपालिकाको आइसोलेसन हस्पिटल तयारी अवस्थामा छ। अब हाम्रो 10 बेडको आइसोलेसन बन्दैछ। लगभग भोलि आइतबारदेखि लगभग सुचारू हुन्छ होला। हाम्रो अक्सिजन सिलिन्डरदेखि लिएर सबै सामग्रीहरू हामीले उपलब्ध गरिसकेका छौँ। केही त हिजो 5 वटा त आएको थियो, हाम्रो नगरपालिकामा पनि पुगिसकेको छ। अब हामी चाहिँ यो सिप्राबी स्कुलको भवनमा चाहिँ बेदकोट नगरपालिकाको संयोजकतामा बेदकोट नगरपालिकाद्वारा चाहिँ यो आइसोलेसन हस्पिटल 10 बेडको तयार हुँदैछ। बेदकोट नगरपालिकामा हालसम्म कोरोनाको संक्रमितको संख्या 492 पुगेको छ। हालसम्म 334 जना निको भएर घर फर्किएका छन्। तीमध्ये 148 अहिले पनि बिरामी छन् भने 10 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारका लागि सङ्घीय संरचना सार्थक देखिएको छ। काम थालेको 4 वर्षमा आफ्नै संरचना समेत राम्रो व्यवस्थित हुन सकेको छैन। अधिकार अभावमा बसिरहेका स्थानीय सरकार महामारीमा वरदान साबित भइरहेका छन्, जसको उपस्थितिले महामारी केही हदसम्म नियन्त्रण हुन सफल भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल। उहाँसँग कोरोना महामारीमा पालिकाको भूमिका, महामारी बीच जनताको समस्या समाधानमा पालिकाले गरेका काम र 4 वर्षे समीक्षा लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते हजुर मेयर साहब, सुरुवात गरौँ। कोरोनाको दोस्रो लहर देशव्यापी छ। महालक्ष्मी नगरले चाहिँ आफ्ना जनताको स्वास्थ्य सुरक्षाका लागि कस्तो काम गरिरहेको छ भनिदिनुहोस् न। अब अहिले खास गरेर हाम्रो नगरपालिका केही ठाउँमा केही वार्डहरूमा कोरोना सिम्पटम देखिएका बिरामीहरू हुनुहुन्छ। हामी सबै बिरामीहरूको पिसिआर गर्ने गरी पिसिआरको लागि हामीले टोली खटाइरहेको छौँ। के भने टोली लागिरहनु भएको छ। उहाँहरूलाई घरमा जाने भेट्ने कामहरू हाम्रो सकिन्छ। अहिले होम आइसोलेसन भनेर पहिलो प्राथमिकता त्यहाँको घरको अवस्थालाई हेर्नु र होम आइसोलेसनमा बस्न मिल्छ भने होम आइसोलेसनै राखेर के भने उपचार गर्नु
र होम आइसोलेसनमा बस्न चाहिँ के भने गाह्रो हुने, घरमा त्यस्तो समस्या भएको, बस्तीमा त्यस्तो समस्या छ भने उहाँहरूलाई हामीले बनाएको आइसोलेसन कक्षमा ल्याएर राख्ने र होम आइसोलेसनमा अलिक बढी चाहिँ के भने बिरामी चाख्यो भने हामीले हाम्रो आइसोलेसनमा ल्याएर चाहिँ के भने उपचार गर्ने त्यो काम हामी अहिले चाहिँ सक्रिय सङ्क्रमित चाहिँ कति हुनुहुन्छ? अहिले हामीसँग 32 जना हुनुहुन्छ। अब हामीले फेरि केही पिसिआरहरू चाहिँ गरेर पठाएको छौँ। आज बेलुकासम्ममा अलिक थप हुने सम्भावना हामीसँग छ। हजुर, जस्तो कि पालिकाभित्रका अस्पताल, चिकित्सक र उपकरणको अवस्था चाहिँ कस्तो छ? अब हाम्रो अलिक दुर्गम भेगमा परेको नगरपालिका हो। खास गरेर हामीसँग चाहिँ पूर्वाधार सम्पन्न हस्पिटलहरू छैनन्। हामीसँग भएको प्राथमिक स्वास्थ्य केन्द्रलाई अलिकति र हामीले सबै वार्डमा नगर स्वास्थ्य केन्द्र नभएका ठाउँमा हामीले नगर स्वास्थ्य केन्द्र भनेर स्थापना गरेका छौँ। त्यहाँका हाम्रो चाहिँ के भने के भने कर्मचारी साथीहरूले रेखदेख गर्नुहुन्छ। हामीले वार्डलाई पनि त्यति नै सक्रिय गराएको छौँ। हामीले टोललाई पनि त्यति नै सक्रिय गराएको छौँ र सँगसँगै हामीले हाम्रो कोभिड अस्थायी अस्पताल भनेर सुरुवात गरेका छौँ। त्यसमा अहिले पनि हामीसँग 10 जना चाहिँ बिरामीहरू हुनुहुन्छ। खास गरेर अब ठुलो पूर्वाधार हामीसँग नभएको हुनाले र त्यो सामर्थ्य हामीसँग नभएको हुनाले हाम्रो नगरपालिकाले सक्ने हामी काम गरिरहेका छौँ। र खास गरेर हामीले सरकारले हामीलाई 5 बेडको चाहिँ हस्पिटल तयार गर्ने भनेर भने तापनि हामीले चाहिँ त्यसलाई अहिलेसम्मको अवस्थामा हामीले लगभग 20 बेड जति तयार गरेका छौँ। तर हाम्रै मेटेरियल्सहरू प्रयोग गरेर कम्तीमा आइसोलेसनमा राख्नुपर्ने बिरामीहरूलाई स्वास्थ्य कर्मीको चाहिँ के भने नजिक राखेर उपचार गरौँ भन्ने हिसाबले त्यो काम गरिरहेका छौँ। अब अहिले हामीले खास गरेर ठ्याक्कै कोरोनाको चाहिँ के भने यो औषधि भनेर पत्तो नलागिरहेको अवस्थामा र नेपाल सरकारले अस्तिपछि हामीलाई त्यो के वितरणमा खोपहरू पठाएको थियो। त्यो खोपहरू हामीले केही मापदण्ड अन्तर्गत लगाउन लगाएका छौँ र अहिले हामी बिरामीहरूको मनोबललाई बढाउनुपर्छ र भन्ने हिसाबले नगरपालिका हाम्रो चाहिँ खास गरेर कार्यपालिका जनप्रतिनिधिहरू बिरामीको घरसम्म जानुपर्छ भन्ने हिसाबले हामी जस्तो कि मेयर साहब, यो एकातिर महामारीबाट जनताको जीवन बचाउने सवाल छ भने अर्कोतिर पालिकावासीको रोजीरोटीको पनि कुरा छ। श्रम गरेर पेट पाल्नुपर्नेहरूलाई चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ त यो बिचमा? अहिले यस्तो छ, अहिले हाम्रो के छ भने ठुल्ठुला बजार क्षेत्र छैनन्। केही भएका बजार क्षेत्रहरूलाई हामीले पुरै बन्द गरेका छौँ। हाम्रा निर्माणका कामहरू रोकिएका छैनन्। धेरै हाम्रो चाहिँ के भने ग्रामीण क्षेत्र छ। आफ्नो खेतबारीमा काम गरेर खाने, आफ्नो श्रम गरेर खाने मान्छेहरूलाई कहीँ बाधा गरेको छैन। काम गर्न जाँदा स्वास्थ्य मापदण्ड पालना गर्ने भनेका छौँ। सोही अनुसारले काम भएको छ र यदि रोग सङ्क्रमित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ विपन्न हुनुहुन्छ, दैनिक ज्याला मजदुर गरेर खाने हुनुहुन्छ भने उहाँहरूलाई खाद्यान्नको व्यवस्था गरिदिने भनेर हामीले त्यसको पनि परिबन्ध मिलाएर त्यो टोलले त्यहाँको वार्डले छनौट गरेका यी चाहिँ हाम्रो दैनिक ज्यालादारीका मान्छेहरूलाई भनिसकेपछि त्यहाँ हामीले खाद्यान्न पुर्याएका छौँ। हजुर, हामी अन्तिममा छौँ। अलिकति फरक प्रसङ्गमा पनि कुरा गरौँ। पालिकाको नेतृत्व गर्नुभएको 4 वर्ष पुरा भएछ। 1.5 वर्ष त कोरोनासँग जुझ्दैमा बित्यो। यो अवधिमा जनतासँग गरेका बाचा चाहिँ कति पुरा भए र के गर्न बाँकी रहे? अब मेयर साहब, हामीले जनतासँग गरेका बाचाहरू लगभग हामीले धेरै पर्सेन्ट काम सम्पन्न गरेका छौँ। अब हुँदै नभएको ठाउँलाई केही हुने अवस्थामा हामीले पुर्याएका छौँ। हामीसँग बाटाघाटा थिएनन्। हामी सबै वार्डमा बाटाघाटा पुर्याएका छौँ। खानेपानीको समस्या समाधान गरिरहेका छौँ। सिँचाइको समस्या समाधान गरिरहेका छौँ। हामीले कसैका घरमा पनि अँध्यारो नहोस् भनेर उज्यालो नगर भनेर चाहिँ के भने बत्ती पुर्याउन सक्ने ठाउँसम्म बत्ती पुर्याउने, बत्ती यदि पुर्याउन सकिँदैन, बिजुली पुर्याउन सकिँदैन भने त्यस सोलर दिएर भए पनि उज्यालो पार्ने भनेर भनेका छौँ। सबै विद्यालयहरूलाई हामीले एउटा महालक्ष्मीको साक्षरता अभियान भनेरै चलाएको छौँ। शैक्षिक साक्षरता अभियान भनेर चलाएको छौँ। त्यहाँ चाहिँ के भने सबै विद्यालयहरू अहिलेसम्म विद्यालयको अवस्था यो सरकारी कार्यालय हो भने त्यो के भने नै थिएन। हामीले कम्प्युटर त्यहाँ एउटा कम्प्युटर एउटा ल्यापटप पुर्याउनुपर्छ। तल्लो कक्षा शिशु कक्षाबाट कक्षा डेकोरेसन गर्दै लिएर आउनुपर्छ र मन्टेसरी माध्यमबाट अगाडि बढाउनुपर्छ। शिशु कक्षालाई हामीले स्मार्ट टिभी सहित सबैलाई सबै अब अहिले समय रहन्न हामीले चाहिँ खास गरेर नौ काट्नेदेखि ऐना काइयोदेखि लिएर
तपाईँलाई जुत्ता राख्ने र्याकदेखि लिएर नगरपालिकाले आफै किसिम कार्य व्यवस्थापन गरिदिएर त्यो एक किसिमको कक्षा कोठा डेकोरेसन चाहिँ तल्लो लेभलबाट हामी चाहिँ के भने मल्टिस्टोरी माध्यमबाट माथि लाने। अहिले भएको माथिल्लो कक्षा जहाँ +2 सुरु भएको छ त्यहाँ हामी डिजिटलाइज गर्ने र स्मार्ट बोर्डबाट कक्षा सञ्चालन गर्ने, नेटहरूबाट कक्षा सञ्चालन गर्ने र प्रविधि मैत्री बनाउने भन्ने हाम्रो अभियान छ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना रोकथाममा जुम्लाको चन्दननाथ नगरपालिका सक्रियता बढाउँदै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन प्रेरित गर्दै संक्रमितलाई होम आइसोलेसनमा पौष्टिक आहार दिँदै आफ्नै लगानीमा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्दै 1 महिनाभित्रै सञ्चालनमा आउने दाबी, अक्सिजन खरिद गर्दै संक्रमितलाई वितरण गर्दै कञ्चनपुरको बेदकोट नगरपालिकामा बन्यो अस्थायी कोभिड अस्पताल, 10 शय्या सहित अक्सिजनको व्यवस्था। कोरोना नियन्त्रण गर्न जनप्रतिनिधि पनि सक्रिय। पाल्पाको बाथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, 15 शय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र तमान खोलाको पानी उपयोग गरेर बागलुङको ढोरपाटन नगरपालिकाको गाउँ नै चिलिमिली, 100 किलोवाट क्षमतामा विद्युत उत्पादन हुँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। अहिले नेपाली जनता रोग शोक र भोकमा तडपिरहेका छन्। नागरिक कोरोनाको कहरमा छन्। संक्रमितको संख्या दैनिक बढिरहेको छ। यसको रोकथामको लागि स्थानीय सरकार समेत जुटिरहेका छन्। पाल्पाको माथागढी गाउँपालिका पनि 10 शय्याको आइसोलेसन निर्माण गरेर कोरोना नियन्त्रणमा लागेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पामा कोरोना संक्रमणको दर बढ्दै गएपछि स्थानीय तहले पनि कोभिड अस्पताल सञ्चालन गरेका छन्। पाल्पाको स्थानीय तहमध्ये माथागढी गाउँपालिकाले पनि 15 शय्याको कोभिड अस्पताल सञ्चालन गरेको छ। यसअघि संघीय सरकारको 10 लाख रुपैयाँ अनुदानमा 5 शय्या र गाउँपालिकाको आफ्नै लगानीमा 5 शय्या गरी 10 शय्याको कोभिड अस्पताल सञ्चालन गरे पनि गाउँपालिकामा संक्रमणको दर बढ्दै गएपछि गाउँपालिकाले थप 5 शय्या गरी 15 शय्याको कोभिड अस्पताल माथागढी गाउँपालिका वडा नम्बर 4 देवीनगरमा सञ्चालन गरी सेवा विस्तार गरेको छ। स्थानीय सरकारको रूपमा रहेको माथागढी गाउँपालिकाको जिम्मेवारी यसको रोकथाम, यसको उपचार र व्यवस्थापनमा चाहिँ केन्द्रित छ र यति बेला गाउँपालिकाले माथागढी गाउँपालिका वडा नम्बर 4 झडियाको देवगिरमा अस्थायी कोभिड-19 अस्पताल निर्माण गरेर सञ्चालनमा ल्याएको छ। हामीले यो अस्पतालमा स्वास्थ्य कर्मीहरू नियुक्ति गरेर उहाँहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ र मुख्य गरी यो अस्पतालमा गाउँपालिकाका नागरिकहरू जो पोजिटिभ कोभिड-19 पोजिटिभ चाहिँ हुनुहुन्छ उहाँहरूलाई त्यहाँ हामीले निःशुल्क रूपमा उपचार गर्छौँ। त्यो ठाउँमा मुख्य गरी सिम्पटम्सहरू नदेखिएका पोजिटिभ केस जसको सिम्पटम्स कुनै पनि लक्षण देखिएको छैन र दोस्रो कुरा सामान्य रूपमा अक्सिजनहरूको सम्म
धेरै उपचार गर्न सम्भव भएका बिरामीहरूलाई त्यहाँ हामीले निःशुल्क रूपमा चाहिँ उपचार गर्ने गरी त्यो अस्पतालको निर्माण चाहिँ गरेका छौँ। 15 शय्याको अस्पतालमा 15वटै विशेष केयर सहितको शय्या राखिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीले देशमा भयावह अवस्था निम्त्याएपछि कोभिड अस्पताल सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। समुदाय स्तरमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारको मापदण्ड अनुसार कोरोना संक्रमितको उपचारका लागि आवश्यक सामग्री सहित आफू तयारी अवस्थामा रहेको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हामीले त्यहाँ चाहिने फर्निचरका सामानहरू र सर्जिकलका सामानहरू सबै जसो आइसकेको छ भने औषधिजन्य सामानहरू पनि आइसकेको छ र हामीले नयाँ ठाउँमा यो कोरोना अस्थायी अस्पताल सञ्चालन गरेको हुनाले सबै कुराहरू एकैचोटि सम्पन्न गर्न अलिकति गाह्रो हुने रहेछ, जसले गर्दाखेरि हामीले त्यसको व्यवस्थापन चाहिँ क्रमिक रूपमा गरिरहेका छौँ र अधिकांश चाहिँ हामीले पुरा गरिसकेका छौँ। कोरोना सङ्क्रमितहरू हामीले घरमा प्रत्यक्ष स्वास्थ्य कर्मीको निगरानीमा चाहिँ आइसोलेसनमा हुनुहुन्छ भने सामान्य लक्षण भएका केसहरूलाई हामीले त्यहाँ ल्याएर राख्ने तयारी चाहिँ गरेका छौँ। कोभिड अस्पतालमा उपचारका लागि कुनै शुल्क तिर्न नपर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै जाँदा कोरोना संक्रमितको सहज उपचारका लागि अस्पतालले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसले समुदायमा थप कोरोना संक्रमण फैलिन नदिन समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। रूपन्देहीको ओमसत्या गाउँपालिकाद्वारा कोरोना संक्रमितको घर घरमै पुगेर औषधि र पौष्टिक आहार वितरण गर्न सुरु। अध्यक्ष हिरा केवट चढ्ने सरकारी गाडी बन्यो एम्बुलेन्स। कोरोनाका कारण रोजगारी गुमाएकालाई राहत दिलाउन पाल्पाको तानसेन नगरपालिकाले कोभिड पोस्ट कार्यक्रम सञ्चालन गर्ने। संक्रमितलाई पहिचान गर्न टोलटोलमा पुग्दै नगरपालिका। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाद्वारा कोभिड-19 महामारीका बेला अग्रपङ्क्तिमा खटेका स्वास्थ्यका कर्मचारी र पालिका प्रहरीको बिमा गर्ने निर्णय। 1-1 लाख रुपैयाँको जीवन बिमा गरिदिने। कोरोना संक्रमितलाई निःशुल्क खाना खुवाउँदै स्याङ्जाको वालिङ नगरपालिका। गरौँ प्राथमिक अस्पतालमा निर्माण गरेको आइसोलेसनमा उपचाररत संक्रमितलाई खाना खुवाउने व्यवस्था। ललितपुर महानगरद्वारा नगरभित्र सञ्चालित सामुदायिक तथा निजी विद्यालयलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट परीक्षाको मूल्याङ्कन गर्न निर्देशन। नतिजा 25 जेठभित्र शिक्षा महाशाखामा पठाउनु पर्ने। गाउँमा कोरोना परीक्षण बढाउँदै पाल्पाको तिनाउ गाउँपालिका। 10 बेडको अक्सिजन सहितको कोरोना अस्पताल पनि निर्माण। पर्वतको कुस्मा नगरपालिका 1 पाङबासीले कोरोना परीक्षणका लागि स्वाब दिएको 10 दिनमा पनि पाएनन् रिपोर्ट नआउँदा गाउँले त्रसित। स्वाब पोखरा पठाउनु पर्ने बाध्यता। सिन्धुलीको सुनकोशी गाउँपालिकामा कोरोनाका संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द। 19 जेठसम्म पालिकाको कार्यालय बन्द हुने। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा किसानलाई सहुलियत दरमा उन्नत जातको धानको बिउ वितरण गर्न सुरु। 50% अनुदानमा पालिकाले 4 प्रकारका धानको बिउ दिने। कैलालीको धनगढी उपमहानगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न उपमहानगरले स्थापना गरेको। मेयर कल्याणकारी कोषमा रकम बढ्दै, सङ्घ संस्था र व्यक्तिले सहयोग गर्दै। कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको हिमा गाउँपालिका 5 बेडको अस्थायी कोभिड अस्पताल र 20 बेडको आइसोलेसन सञ्चालन। बझाङको साइपाल गाउँपालिकाद्वारा यार्सा सङ्कलन क्षेत्रमा निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था। होटल सञ्चालक, यार्सा सङ्कलक र स्थानीय लाभान्वित। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाद्वारा होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई परामर्श दिन घरभेट कार्यक्रम सुरु। 11वटै वडामा स्वास्थ्य कर्मी परिचालन। कोरोना संक्रमितका घर घर पुग्दै धनकुटाको महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधि। संक्रमितलाई औषधि र पौष्टिक आहार पनि प्रदान। एक्सन एड र दलित सचेतना समाज नेपालद्वारा तेह्रथुमको लालीगुराँस नगरपालिकालाई विभिन्न स्वास्थ्य सामग्री प्रदान। पालिकाले आइसोलेसन पनि तयार पार्यो।
मकवानपुरको हेटौँडा अस्पतालमा अक्सिजन उत्पादन सुरु, नगर प्रमुख हरिबहादुर महतले गरे प्लान्टको उद्घाटन। काठमाडौँको बुढालिनकण्ठ नगरपालिकामा पनि कोरोना संक्रमितको संख्या बढ्दै 13 नम्बर वडाका जनप्रतिनिधि र कर्मचारीमा कोरोना पुष्टि भएपछि 14 जेठसम्म वडा कार्यालय बन्द गर्ने निर्णय। गाउँ-गाउँमा कोरोना फैलेपछि म्याग्दीका सबै स्थानीय तहले समुदाय स्तरमै पुगेर स्वाब सङ्कलन गर्न थाले। संक्रमितलाई भेट्न स्वास्थ्यकर्मीको टोली पनि परिचालन। सामुदायिक वन उपभोक्ता महासङ्घ कञ्चनपुरद्वारा भीमदत्त नगरपालिकालाई स्वास्थ्य सामग्री वितरण। कोरोना नियन्त्रण गर्न पालिका पनि सक्रिय। र अक्सिजन प्लान्ट निर्माण गर्न दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थापना गरेको विपद कोषमा स्वदेश तथा विदेशबाट सहयोग जुट्दै। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना रोकथाममा जुम्लाको चन्दननाथ नगरपालिका सक्रियता बढाउँदै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन प्रेरित गर्दै संक्रमितलाई होम आइसोलेसनमा पौष्टिक आहार दिँदै। आफ्नै लगानीमा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्दै 1 महिनाभित्रै सञ्चालनमा आउने दाबी। अक्सिजन खरिद गर्दै संक्रमितलाई वितरण गर्दै। कञ्चनपुरको बेदकोट नगरपालिकामा बन्यो अस्थायी कोभिड अस्पताल, 10 शैय्या सहित अक्सिजनको व्यवस्था। कोरोना नियन्त्रण गर्न जनप्रतिनिधि पनि सक्रिय। पाल्पाको बाथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन, 15 शैय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र तमान खोलाको पानी उपयोग गरेर बागलुङको ढोरपाटन नगरपालिकाको गाउँ नै चिलिमिली। 100 किलोवाट क्षमतामा विद्युत उत्पादन हुँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। बागलुङको कर्णाली भनेर चिनिने ढोरपाटन नगरपालिकामा अहिले खुसीको सीमा छैन। हरेकका अनुहार मुस्कुराइरहेका छन्, हरेकको मन मस्तिष्क पुलकित भइरहेका छन्। अझ यो खुसी रातको समयमा बढी देखिन्छ, किनकि राति नगरपालिकाको खुङ्गा गाउँ झिलिमिली हुन्छ। अहिले उज्यालो, बत्ती र अन्य धेरै कामको लागि आवश्यक विद्युत आफ्नै गाउँमा उत्पादन भएपछि खुङ्गावासीमा खुसियाली छाएको हो। त्यो पनि स्थानीय खोलामा बगेको पानी उपयोग गरेर। स्थानीय सरकारको सक्रियता र केन्द्रीय सरकारको सहयोगमा गाउँमा बिजुली बलेको हो। विद्युत नहुँदा विकासको हिसाबले पछाडि परिरहेको गाउँ अहिले विद्युतको आपूर्तिसँगै बिस्तारै आफूलाई अब्बल साबित गराउन व्यस्त बनिरहेको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको ढोरपाटन नगरपालिका 9 खुङ्गामा अहिले झिलिमिली बत्ती छ। धिपधिपे बल्ने बत्ती बालेको लामो समयपछि खुङ्गावासीको घर झिलिमिली भएको हो। खुङ्गामा केन्द्रीय प्रसारण लाइन पुगेको छैन, तर स्थानीय तमान खोलाबाट केही वर्ष अघि निकालेको बिजुली गाउँभरि बाँड्दा केहीले बत्ती उज्यालो बाल्थे, केहीले धिपधिपे। खुङ्गामा केही वर्ष पहिले भालीवाङ जलविद्युत आयोजना पहिलो सञ्चालन थियो।
30 किलोवाट क्षमताको उक्त आयोजनाले गाउँमा विद्युत नपुगेपछि अहिले सोही खोलामा भालीवाङ जलविद्युत आयोजना दोस्रो सञ्चालनमा आएको छ। तमान खोलाबाट निर्माण भएको उक्त आयोजनाले ढोरपाटन नगरपालिका 4 खुङ्गाका गाउँहरू झिलिमिली बनेका छन्। नगरपालिकाको वडा नम्बर 4 भालीवाङ जलविद्युत आयोजना निर्माणमा 4 करोड बढी लगानी भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आर्थिक अनुदान, नगरपालिका अन्तर्गत वडाको बजेट र स्थानीय जनताको जनश्रमदान गरी 4 करोड बढी लगानी लागेको आयोजनाका म्यानेजर दीर्घलाल गैरे बताउँछन्। न्यूनतम 100 रुपियाँ अनि 15 युनिट न्यूनतम युनिट नभए पनि 100 रुपियाँ तिर्नु पर्यो। घरमा लाइन जोडिएको छ भने 100 रुपियाँ तिर्नु पर्यो। 15 देखि माथि आयो भने पर युनिट 7 को दरले दिन्छ। नयाँको अब उद्घाटन गर्ने अनि आम्बेला गरेपछि आम्बेलाले जे निर्णय गर्छ त्यही गरौँला भनिएको सुरुमै अहिले पुरानै रेटमा चलिरहेको छ। यहाँ उत्पादन भएको विद्युतले ढोरपाटन नगरपालिका 4 खुङ्गाको छोरे गाउँ, सोरुवाङ, भालीवाङ र खुङ्गा गाउँलाई उज्यालो पुगेको छ। भालीवाङ जलविद्युत आयोजनाबाट 100 किलोवाट क्षमतामा विद्युत उत्पादन भएको छ। यसअघि भालीवाङ खोलामा 30 किलोवाट क्षमताको विद्युत उत्पादन गरेर गाउँलेले बत्ती बालेका थिए। मधुरो धिपिक्क बल्ने बत्तीले आजित भएका गाउँलेहरू अहिले उज्यालो बत्ती बाल्न पाउँदा खुसी छन्। भालीवाङ दोस्रो जलविद्युत निर्माणमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 2 करोड 8 लाख अनुदान सहयोग रहेको छ। वडा कार्यालयबाट 90 लाख रुपियाँ विनियोजन गरिएको वडा अध्यक्ष बताउँछन्। यसमा खास यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट को अनुदान हो। यो यसको चाहिँ मेकानिकल र इलेक्ट्रिकल आइटमहरूको चाहिँ त्यसबाट अनुदान प्राप्त हुन्छ। बाँकी चाहिँ स्थानीयले नै गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने अवस्था हो। त्यस कारणले गर्दाखेरि हामीले जनस्तरबाट प्रत्येक घरले 5000 पैसा पाउँछौँ। तर यो अत्यन्तै महँगो भयो अहिलेदेखि यो चाहिँ यो क्यानलदेखि लिएर सबै संरचनाहरू चाहिँ स्थानीयकै लगानी हो। त्यस कारण हामीले वडा कार्यालयबाट त्यो समस्या समाधान गर्नको लागि 95 लाख किन त आर्थिक वर्ष नगरेर हामीले विनियोजन गरेका छौँ। त्यही अवस्था नै छ। क्षेत्रमा हामीले चाहिँ यो माइक्रो हाइड्रो सप्लाई गरेका छौँ। यसमा यसले नै हामीले सुविधा पुऱ्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। र यो 100 किलोवाटको बिजुली हो र यसमा चाहिँ थप एक्स्ट्रा पावरहरू चाहिँ यसमा उत्पादन भएको छ। त्यसले गर्दाखेरि अब यसको चाहिँ यो जतिसम्म यसले चाहिँ उपभोक्तालाई सुविधा दिन सक्छ त्यो हदसम्म यसको उपभोग करिब 388 घरधुरी लाभान्वित हुने गरी निर्माण गरिएको जलविद्युत निर्माणमा स्थानीय उपभोक्ताबाट प्रति घरधुरी 5000 का दरले पैसा उठाइएको छ। गाउँमा बिजुली निर्माण भएपछि स्थानीय स्तरमा चल्ने मिल, फर्निचर उद्योग, टेलिकम टावर, कुखुरा फार्म लगायतका उद्योगहरू समेत सहज रूपमा सञ्चालनमा आएका छन्। घर घरमा उज्यालो छ। केन्द्रीय प्रसारण लाइनका लागि पहल भइरहेको आयोजनाले जनाएको छ। पश्चिम बागलुङका ढोरपाटन, निसीखोला, तमान खोला र बडीगाड गाउँपालिकाका अधिकांश बस्तीहरूमा स्थानीय खोलाबाट उत्पादन भएका लघु जलविद्युत आयोजनाहरूबाट नै विद्युत आपूर्ति हुने गरेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कोरोना रोकथाममा जुम्लाको चन्दननाथ नगरपालिका सक्रियता बढाउँदै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन प्रेरित गर्दै संक्रमितलाई होम आइसोलेसनमा पौष्टिक आहार दिँदै आफ्नै लगानीमा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्दै 1 महिनाभित्रै सञ्चालनमा आउने दाबी। अक्सिजन खरिद गर्दै संक्रमितलाई वितरण गर्दै कञ्चनपुरको बेदकोट नगरपालिकामा बन्यो अस्थायी कोभिड अस्पताल। 10 शैय्या सहित अक्सिजनको व्यवस्था। कोरोना नियन्त्रण गर्न जनप्रतिनिधि पनि सक्रिय। पाल्पाको बाथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 15 शैय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र तमान खोलाको पानी उपयोग गरेर बागलुङको ढोरपाटन नगरपालिकाको गाउँ नै चिलिमिली। 100 किलोवाट क्षमतामा विद्युत उत्पादन हुँदै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।